आज हामीले उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, व्यापार चेम्बर, होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, निर्माण व्यवसायी र वित्तीय संस्थाहरूमा अहिले कोरोनाको कहरको प्रभाव निकै बढी हुन्छ भनेर तपाईँहरूलाई प्रतिनिधिमूलक रूपमा आमन्त्रण गरेका छौँ। यो आमन्त्रण गर्ने मुख्य कारण अब हाम्रो संविधानले गरेको बाध्यकारी व्यवस्था अनुसार जेठ 15 गते बजेट आउँछ। त्योभन्दा अगाडि नेपाल सरकारको नीति कार्यक्रम र प्री बजेट डिस्कसन हुन्छ। यो क्रम सुरु हुन थालिसकेका छ। पर्सिदेखि संसदको अधिवेशन प्रारम्भ हुन्छ। यो बेलामा सरकारलाई हामीले प्रमुख प्रतिपक्षी दलको हैसियतमा अथवा अहिलेसम्म लामो नेपालको इतिहासमा राज्य सरकार चलाउँदा होस् अथवा बाहिर होस्, उद्योग व्यवसाय फस्टाउनुपर्छ, निजी क्षेत्रको भूमिका विस्तारित हुनुपर्छ र निजी क्षेत्रको भूमिका विस्तारित हुँदै भने मात्रै अन्य क्षेत्र, सरकारी क्षेत्र, सहकारीको क्षेत्र राष्ट्रिय विकासको बाटोमा अगाडि बढ्न सक्छ भन्ने हाम्रो मान्यता रहेको पनि अहिले यो प्रक्रिया प्रारम्भ हुनुभन्दा अगाडि तपाईँहरूसँग हाम्रो नेपाली काङ्ग्रेसको संसदीय दलले तपाईँहरूको परामर्श सुन्ने, तपाईँहरूको परामर्शका आधारमा हाम्रो एउटा धारणा बनाउने, त्यो धारणा नेपाल सरकार समक्ष प्रस्तुत गर्ने र संसदका समितिहरूमा र संसदमा हुने छलफलमा पनि त्यो धारणाहरू तपाईँहरूलाई प्रतिनिधित्व गर्ने, तपाईँहरूले बडो सुनेका कुराहरू राख्ने हाम्रो मूल उद्देश्य रहेको छ। त्यसै कारणले आज हामीले तपाईँहरूलाई आमन्त्रण गरायौँ। मैले तपाईँहरूलाई हाम्रो संसद दलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अहिले कोरोनाको कहरमा हामी सबै जोखिममा हुँदाहुँदै पनि तपाईँहरूले समय दिएर हाम्रो पार्टीको कार्यालयमा उपस्थित हुनुभएको छ। त्यसका लागि र धेरै लामो गर्ने भन्दा यस्तो बेला कार्यक्रम आवश्यक कुराहरू गरेर जाने नै गर्नुपर्ने सक्नुपर्ने उचित हुन्छ। त्यसैले म अरू अलमलमा नलागिकन उद्योग वाणिज्य नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष श्री भवानी राणाजीलाई आफ्नो कुरा राख्नु हुनलाई हार्दिक अनुरोध गर्छु। भवानी राणाजी। नमस्कार, धन्यवाद वरिष्ठ नेता रिजालज्यू। आज यस
कङ्ग्रेस एउटा सानो इन्टरेक्सन कार्यक्रम राखेको सभापति गर्नुभएका नेपाली कङ्ग्रेसका माननीय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, महामन्त्रीज्यू, पूर्व महामन्त्रीज्यू, नेपाली कङ्ग्रेसका वरिष्ठ नेताज्यूहरू र निजी क्षेत्रका सिएनआई नेपाल चेम्बरका प्रेसिडेन्टज्यूहरू र लगायत सम्पूर्ण विभिन्न ह्यान्डका प्रेसिडेन्ट लगायत सम्पूर्ण निजी क्षेत्रका साथीहरू, सर्वप्रथम त आज नेपाली कङ्ग्रेसले जुन एउटा सानो हामी निजी क्षेत्रसँग कस्तो प्रभाव परेको छ कोभिड-19को र के गर्दा होला आगामी दिनमा भनेर कार्यक्रम राख्नु भएकोमा धन्यवाद दिन चाहन्छु निजी क्षेत्रको तर्फबाट। र मैले यसमा धेरै कुरा भनिराख्नु पर्दैन किनभने कोभिड-19ले जुन एउटा विश्वलाई नै एउटा हल्लाएको छ र हामी सबै चाहे निजी क्षेत्र होस्, सरकारी क्षेत्र होस्, राजनीति होस् या हरेक व्यक्ति चाहिँ यसबाट प्रभावित भएको हामी सबैलाई थाहा नै छ र यसले चाहिँ हरेक क्षेत्रमा प्रभाव पारेको सँगसँगै चाहिँ अर्थतन्त्रमा ठुलो प्रभाव पारेको छ र अहिले आइएमएफले पनि एउटा निकालिसकेको छ अबको विश्वको चाहिँ अर्थतन्त्र चाहिँ -3 मा गइसकेको छ भन्ने कुरा पनि निकालेको छ भने एसियन इकोनोमी चाहिँ जुन हाम्रो एसियन इकोनोमी 40 वर्षको दौरानमा चाहिँ हामी सबभन्दा विकेस्ट भएको भन्ने कुरा पनि आइसकेको छ र नेपालको कुरा गर्दा नेपाल एउटा सानो अर्थतन्त्र भएको देश र हाम्रो ग्रोथ जुन हामीले 8%को ग्रोथ भनेको थियो त्यो चाहिँ 2.7 भन्दा माथि जान सक्दैन भन्ने कुरा वर्ल्ड ब्याङ्कले पनि भनिसकेको अवस्था छ र अहिले नेपालको अर्थतन्त्र एकदमै गम्भीर अवस्थामा परेको कुरा पनि हामीलाई थाहा छ र व्यापार घाटा पनि झन्डै यो लकडाउन अहिलेसम्म कतिसम्म जान्छ भन्ने थाहा छैन, यो फेरि एक्सटेन्ड पनि भइरहेको छ। अहिलेसम्म झन्डै 3 खरब टोटली भइरहेको छ जुन चाहिँ एउटा फर्मल सेक्टर र इन्फर्मल सेक्टर गरेर र गिनौँ जुन एउटा घाटा छ त्यो चाहिँ एटलिस्ट 2 अरब जति गिनौँ चाहिँ यसको घाटा पनि छ भन्ने पनि छ र खास गरी एयरलाइन सेक्टरमा हेर्ने हो भने झन्डै 5 करोड दिनको, सिमेन्टमा हेर्ने हो भने आधा अरब र होटल त थपै भएको अवस्था छ र अरू उद्योगहरू पनि भ्यालु चेनको कुरा गर्दा पनि एकदमै अप्ठ्यारो अवस्थामा पुगेको छ र जुन निजी क्षेत्र जुन सेक्टर्सले पर्यटन भयो, कृषि क्षेत्र, प्रोडक्सन सेक्टर्सहरूले, म्यानुफ्याक्चरिङ सेक्टर्सहरू यसले चाहिँ नेपालको इकोनोमीलाई कन्ट्रिब्युट गरिरहेको छ। अहिले ऋणात्मक अवस्थामा गइरहेको पनि छ र हाम्रो लागत खर्च भनेको चाहिँ बढी नै रहेको छ। जस्तै सालैमै हामीले 35%हरू गरिरहेका छौँ भने अरू ब्याङ्कबाट सबै निजी क्षेत्रले चाहिँ ब्याज दिएर चाहिँ हामीले ऋण लिएर चाहिँ काम गरिरहेको हुन्छ। त्यसमा झन्डै 45% ब्याजमा जान्छ भने अरू खर्चहरू जस्तै बिजुलीको खर्च पनि त्यति छ, विमान शुल्क कतिले रेन्टमा लिएको हुन्छ, अरू लगानी खर्च चाहिँ अझ 20% छ भन्ने हामीले देखिरहेका छौँ र अहिले हामीले के गर्न सकेन भने भोलि आउने दिनहरूमा चाहिँ हाम्रो उद्योग बन्द हुने पनि अवस्था छ। अहिले कोभिड-19 जब सुरु भयो नेपालमा निजी क्षेत्रले चाहिँ एकदमै सरकारसँग र अरू सबै नेपाली राजनीतिक दलदेखि लिएर इभन हरेक जनतासँग चाहिँ हामीले चाहिँ कार्य गरेर सहकार्य गरेर कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ प्रायोरिटी पनि दिएर हामी अगाडि बढिरहेको थियौँ र त्यस्तै आपूर्ति व्यवस्था, किनभने यस्तो बेलामा आपूर्ति पनि सहज हुनुपर्छ भन्ने कारणले हामी नेपाल सरकारको आपूर्ति मन्त्रालयसँग पनि मिलेर चाहिँ कार्य पनि गरिरहेका छौँ भन्ने कुरा पनि उहाँलाई जानकारी गराउन चाहन्छु। र अहिलेको अवस्थामा चाहिँ सबै निजी क्षेत्रहरू जस्तै उद्योग वाणिज्य महासङ्घ, सिएनआई, नेपाल चेम्बर, ह्यान्ड सबै लगायत एउटा सोलिडारिटी भएर हामीले के एउटा प्रेजेन्टेसन पनि बनाएको छौँ। सिएनआईबाट हाम्रो अनुसूचित प्रेजेन्टेसन गर्नुहुन्छ जहाँ चाहिँ अब हाम्रो इकोनोमी चाहिँ कसरी आफ्नो व्यापारलाई सर्भाइभ गर्ने, कसरी सस्टेन गर्ने, जसले गर्दा भोलि गएर यो बन्द नहोस् भन्ने कुराले गर्दा इमिडिएट एउटा रिलिफका प्याकेज र अर्को चाहिँ हामीले एउटा लङ टर्म स्ट्राटेजी जुन बजेट आइरहेको छ त्यो बजेटमा लङ टर्म स्ट्राटेजी पनि भनेर हामीले राखेका छौँ र यसमा चाहिँ हामीले इमिडिएट रिलिफ अहिले गर्नुपर्ने कुराहरू जुन यहाँलाई पनि म अलिकति अवगत गराउन चाहन्छु। हामी 4 भागमा बाँडेको छौँ। एउटा चाहिँ फाइनेन्सियल स्ट्रक्चर, फाइनेन्सियली मौद्रिक क्षेत्रमा कस्तो हुनुपर्छ, अर्को श्रम रोजगारमा, अर्को विद्युतमा र नीतिगत सुधारमा भनेका छौँ हामीले र फाइनेन्सियल सेक्टर हेर्दाखेरि धेरै जस्तो चाहिँ अब लगानीहरू चाहिँ हामीले ब्याजबाटै गरिरहेको भए पनि ब्याङ्किङ ब्याज दिन नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि हुन त केही राष्ट्र ब्याङ्कले
अस्ति भर्खर केही सूचनाहरू निकालेको छ। त्यसले साना तथा मझौला या घरेलुलाई के राहत होला र अझ कुराहरू आउनुपर्छ भन्ने कुरामा एटलिस्ट 3 वर्षसम्म चाहिँ हाम्रो ब्याज दर 5% आउनुपर्छ भन्ने कुरा छ, गर्नुपर्छ भन्ने छ। यसै गर्न पुनः कर्जा कोषको निर्माण गर्नुपर्छ, एटलिस्ट 1 खरबको, जसले गर्दा घाटामा गएको उद्योगहरूलाई चाहिँ रिफाइनेन्सिङहरू गर्न सकिन्छ भन्ने कुराहरू र साधारण ब्याजलाई चाहिँ एटलिस्ट 1 वर्ष या 2 वर्ष चाहिँ क्यापिटलाइज गर्नुपर्छ भन्ने कुराहरू त्यति राख्न सक्यो भने के राहत हुन्छ भन्ने हामीले सोचेका छौँ भने अर्को श्रम र रोजगार अहिले धेरै बेरोजगारीहरू बढिरहेको अवस्था छ र फेरि हाम्रा युवाहरू जुन विदेशीमा गएको छ उहाँहरू पनि फर्केर आइरहनु भएको छ नेपालमा। कति चाहिँ त्यहाँबाट फर्स्ट पनि आइरहनु भएको छ भने कति चाहिँ होइन हाम्रै देशमा जानुपर्छ भन्ने कुराले चाहिँ उहाँहरू फर्किरहनु भएको छ र आउने दिनमा चाहिँ एउटा विभिन्न हाम्रै रोजगारको युवाहरू र अरू रोजगारीमा चाहिँ समस्या आउन सक्ने भएकोले चाहिँ त्यसका लागि पनि के गर्ने भन्ने कुराहरूमा हामीले सोचेका छौँ। त्यो बजेटमा पनि राखेका छौँ भने कलेक्टिभ बार्गेनिङ एटलिस्ट 1 इयरसम्म नगर्ने र एटलिस्ट हामीले चाहिँ धेरै जस्तो व्यवसायले चाहिँ जुन बन्दको पिरियडमा चाहिँ लकडाउनको पिरियडमा चाहिँ तलब दिन नसक्ने अवस्था रहेको छ सालैदेखि र हामीले आग्रह गरेको छौँ सरकारसँग एटलिस्ट 50% अधिकतम सालैमा चाहिँ हामीले दिन सक्छौँ र त्यो 50% पनि ब्याजको जुन हामीले चाहिँ सहुलियत दरमा चाहिँ ब्याज लिएर त्यो पे गर्ने भन्ने कुराहरू र कति बिजनेसहरू चाहिँ बन्द हुने अवस्थामा पनि छ। कसैले आफ्नो बिजनेसलाई डाउन साइज गर्न चाहेमा बन्द गर्न चाहेमा चाहिँ श्रमको ऐनले अलिकति बाँधेको हुनाले एउटा विशेष चाहिँ त्यसमा चाहिँ किसिमको चाहिँ कानुन ल्याएर त्यो व्यवस्था हुनुपर्छ जसले गर्दा उद्योग व्यवसायलाई चाहिँ सस्टेन हुनलाई मद्दत गर्छ भनेर छ। त्यस्तै गरेर विद्युत क्षेत्रमा हामीले चाहिँ यो 4 महिनाको डिमान्ड शुल्कलाई चाहिँ त्यो चाहिँ विदा गरिदिनुपर्छ भन्ने कुराहरू राखेको छौँ भने अर्को चाहिँ एटलिस्ट विद्युत शुल्क चाहिँ 20%ले चाहिँ 2 इयर्ससम्म चाहिँ हामीलाई शुल्क छुट हुनुपर्छ भन्ने कुराहरू हामी औद्योगिक व्यवसायले राखेका छौँ र नीतिगत सुधारमा अहिले एकदमै क्यास फ्लोको पनि कमी भएकोले गर्दाखेरि चाहिँ बजारमा एटलिस्ट जुन भ्याटको क्रेडिटहरू छ, ड्युटी रिफन्डहरू छ र कति कन्ट्राक्टर्सहरूको भुक्तानी हुन बाँकी भएको यो पनि हामीले चाहिँ पायो भने सरकारबाट क्यास फ्लो चाहिँ हुन सक्छ भन्ने अनुमान गरेका छौँ भने एटलिस्ट यो जिडिपी हाम्रो जिडिपी झन्डै 36 खरबको जिडिपीबाट 5%को चाहिँ स्टिमुलस प्याकेज आउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। किनभने हाम्रो अर्थतन्त्र सानो भएकोले र सरकारले दिन सक्ने साइजलाई नै हामीले चाहिँ मागेका पनि छौँ र लङ टर्म इकोनोमीलाई चाहिँ हामीले कसरी सस्टेन गर्ने भन्ने कुरामा बजेटमा हामी कार्य गरिरहेको छौँ र त्यो बजेटमा खास गरी अर्थतन्त्रलाई पुनः उत्थान गर्नको लागि परनिर्भरता घटाउनको लागि रोजगारीको अवसर र सृजना गर्नको लागि र स्वपुँजी निर्माण गर्ने किसिमका चाहिँ कुराहरू बजेटमा उत्पादनमूलक उद्योग र खास गरी पर्यटन उद्योगलाई चाहिँ एउटा विशेष उद्योगको रूपमा चाहिँ हामी हेर्नुपर्ने र भोलिको दिनमा चाहिँ कृषि नै हाम्रो एउटा चाहिँ आत्मनिर्भर गर्ने सेक्टर हो भनेर कृषि क्षेत्रलाई चाहिँ कसरी कमर्सियलाइजेसन गर्ने भन्ने त्यहाँका नीतिगत कन्ट्राक्ट कानुनका कुराहरूदेखि लिएर एक्सपोर्ट प्रमोसनका कुराहरू र डुइङ बिजनेस कस्टलाई घटाउने कुरा, रोजगारीलाई प्रोत्साहन गर्ने कुरा र त्यसमा अर्को एकदमै महत्त्वपूर्ण कर र राजस्वको कुरा, कति कर राजस्वहरू घटाउनु पर्ने जस्तै कर्पोरेट ट्याक्सहरू 20% घटाउनु पर्ने हो कि भ्याट जस्ता कुराहरूलाई चाहिँ 13बाट घटाएर अझ कम ल्याउनु पर्ने हो कि 10% भन्ने कुरा, यस्ता कुराहरू चाहिँ हामीले बजेटमा पनि दिएको छौँ। त्यसको बारेमा पछि हाम्रो वरिष्ठ उपाध्यक्ष शेखरजीले पनि कुरा राख्नुहुन्छ र यति भन्दै म चाहिँ ओभरअल इकोनोमीमा चाहिँ ठुलो इफेक्ट परेको र यसलाई चाहिँ सस्टेन कसरी गर्नेतर्फ चाहिँ हामी सबैको ध्यान हुनुपर्छ र विश्वास छ नेपाली कङ्ग्रेसले पनि आज जुन यहाँले बोलाउनु भयो त्यसमा चाहिँ यहाँले पनि यी कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ अर्थतन्त्रमा चाहिँ उद्योग व्यवसायको भूमिकालाई चाहिँ फेरि कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ सहयोग गर्नुहुन्छ भनेर आशा र विश्वास पनि लिएका छन्। यति भन्दै म आफ्नो केही भनाइहरू यही राख्न चाहन्छु र पछि केही भयो भने पनि मजा राख्छु। थ्याङ्क यू। धन्यवाद राणाजी। म शेखरजीको जानुभन्दा पहिले सतीशजीका जान्छु र मेरो एउटा सानो अनुरोध गर्दाखेरि सतीशजीबाट अनुजजीका जानुभन्दा पहिले म राजेश कालीजीका जान्छु। त्यसरी 3 संस्थाको चेयर बोलिसक्नुहुन्छ अनि त्यस पछाडि स्पेसिफिक प्रेजेन्टेसन दिएर जाउँ अनि तपाईँ 3 संस्थाको सकेपछि म सृजनाजीका जान्छु, त्यसपछि यतातिर आउँछु। अब माइक्रोफोन सतीशजीलाई दिनका लागि म उहाँसँग माइक्रोफोन छ, सतीशजीसँग माइक्रोफोन छ। सतीशजी सिएमआईबाट पछि त्यो कतिपय बेला
पछि बिचमा दोषी हुने मान्छेले नचिन्न सक्नुहुन्छ। त्यसैले हामीले देखाएका सेवा चिनेका छौँ, हामीहरूले उहाँलाई चिन्छौँ नि। तर फेसबुक लाइभ अडियन्समा मान्छे सबैले चिन्न खोज्नको लागि आफ्नो प्रस्तुतिभन्दा अगाडि आफ्नो संस्थाको बारेमा जसमा तपाईँ चाहिँ पदमा हुनुहुन्छ त्यो बारेमा सुन्ने मान्छेले तपाईँले कसलाई प्रतिनिधित्व गरिरहनुहुन्छ भन्ने कुरा जानकारी दिन्छ। त्यो हामी गर्न चाहन्छु। सतीश मोजी, सिएनआई। धन्यवाद डाक्टर साहब। मेरो नाम सतीश कुमार मोर हो। म नेपाल उद्योग परिषदको अध्यक्ष हो। सबभन्दा पहिला म सामान्य पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउपाज्यू, पार्टीका उपसभापतिज्यू, महामन्त्रीज्यू, मान्य सांसदज्यूहरू, पार्टीका अन्य वरिष्ठ पदाधिकारीज्यूहरू, एफएनसीसीआईका अध्यक्ष, नेपाल चेम्बरका अध्यक्ष, मेरा वरिष्ठ सिएनआईका वरिष्ठ उपाध्यक्ष र अरू सङ्घ संस्थाबाट निजी क्षेत्रबाट हानबाट अध्यक्ष, हानका अध्यक्ष। यो आज चाहिँ नयाँ नेपाली काङ्ग्रेसले जुन एउटा हामीले चाहिँ निजी क्षेत्रलाई कोभिड-19 जुन वर्ल्डमै एउटा चाहिँ पेन्डेमिक भएको छ, महामारीको रूपमा आएको छ र यो कहिलेसम्म जान्छ त्यो अहिले पनि कसैले प्रेडिक्ट गर्न सम्भावना चाहिँ छैन। त्यो सम्भावनामा प्रेडिक्टले गर्दाखेरि त्यो महामारीको साथसाथै वर्ल्डका ठुला नेताहरूले के भनेको छ भने यो महामारीले इकोनोमिकलाई पनि र डेभलपमेन्टलाई पनि धेरै ठुलो महामारीको रूपमा ल्याउँछ। त्यसलाई चाहिँ हामीले चाहिँ मन गरेर आज निजी क्षेत्रले पनि हामी दुईटै सङ्घ संस्थाले मिलेर पनि एउटा चाहिँ कोभिड-19 को चाहिँ नेपाल सरकारसँग कुराहरू या सुझावहरू हामीले राखेका छौँ। त्यही सिलसिलामा आज नेपाली काङ्ग्रेसले पनि जुन किसिमको हामीलाई बोलाएर एउटा चाहिँ कुराहरू राख्नको लागि जुन मौका दिनुभएको छ भने म नेपाली काङ्ग्रेसलाई धेरै नै धन्यवाद दिन चाहेको। स्पेसली डाक्टर महेन्द्र रिजालले एउटा पहल गरिदिनु भएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहेको छु। यो कोभिड-19ले नेपाललाई पनि अछुतो राख्न सक्दैन र स्पेसली इकोनोमिकलाई हामी कुरा गर्दाखेरि, किनभने हामी इकोनोमिकका चलायमानका चाहिँ भएको हुनाले हामीले चाहिँ त्यतातिर बढी फोकस गर्न चाहेको छौँ। यसले चाहिँ नेपाललाई एउटा ठुलो चाहिँ समस्यामा ल्याइदिएको छ। वर्ल्ड रिसेसनमा साथसाथै नेपाल पनि अछुतो छैन र यसले चाहिँ हाम्रो चाहिँ अब अघि भवानीजीले सबै कुराहरू राखिदिएको छ मोटामोटी। तर टोटलिटीमा हेर्दाखेरि अहिले ब्यालेन्स अफ पेमेन्टमा ठुलो चाहिँ हामी कहाँ प्रब्लम आउँछ। त्यो प्रब्लमलाई कसरी हामीले मिटिगेट गर्ने, त्यसलाई चाहिँ न्यून कसरी गर्ने त्यतातिर पनि हेर्नुपर्छ। एक्सपोर्टलाई कसरी बढावा गर्नुपर्छ, वा कृषिलाई हामीले कसरी चाहिँ बढीभन्दा बढी हाम्रा चाहिँ भाइ बहिनीहरू बाहिर गएका उनीहरू भित्र फिर्ता आउने कुराहरू भइरहेछन्। त्यसलाई चाहिँ हामीले कसरी चाहिँ उनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिने, त्यो चाहिँ हामीले चाहिँ मेरो चाहिँ प्रायोरिटीको रूपमा हुनुपर्ने र साथसाथै अहिले चाहिँ हामीसँग भएका इन्डस्ट्रीहरू त्यो चाहिँ टुरिज्म इन्डस्ट्री होस् कि पोल्ट्री होस् कि हामी कहाँ चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज होस्, त्यसलाई रिभाइभ गर्ने हो। किनभने लकडाउन खुलेपछि पनि कसरी रिभाइभ हुन्छ, कसरी के हुन्छ भने या सोसियली हामी कहाँ कस्तो त्यसको इम्प्याक्ट आउँछ त्यो अहिले नै भन्न धेरै नै गाह्रो चाहिँ देखिरहेको छ हामीले। फेरि आज हिजो चाहिँ एउटा कुरा केस के आएछ भने जुन निको भएर गएको भाइहरू पनि फेरि चाहिँ यसमा परिमाणमा आएको छ गरेर। त्यसै कारणले यसलाई चाहिँ इकोनोमिकलाई पनि बचाउन कि हामी कहाँ त्यति नै जरुरी भएको हुनाले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो इकोनोमिकलाई चलायमान गर्नको लागि 3वटा जस्तोहरू छिमेकी मुलुकहरूले 3वटा जोनहरू बनाएका छन्। त्यस्ता जोनहरू हामी कहाँ पनि नेपालमा चाहिँ गराएर अलिअलि हामीले खुकुलो पनि गर्नुपर्छ। त्यसले गर्दा खुकुलो गरेपछि अलिकति इकोनोमी पनि चलायमान हुन्छ, नेपाल सरकारलाई बजेट त्यो रेभेन्यू पनि आउँछ र इम्प्लोइमेन्ट जेनेरेसनको पनि व्यवस्थाहरू हुन्छ। र साथसाथै अघि चाहिँ हाम्रो चाहिँ श्रमिक श्रमको कुराहरू गर्दाखेरि हामीले चाहिँ स्पेसली जो चाहिँ नेपाललाई मात्र टार्गेट गरेको होइन, वर्ल्डमै टार्गेट गरेको हुनाले सबैले यसमा चाहिँ केही न केही सहभागिता देखाउनुपर्छ र आफ्नो रोल चाहिँ दिनुपर्छ। सरकारले पनि आफ्नो तरिकाबाट केही न केही यसमा राहतका प्याकेजहरू ल्याउनुपर्छ। निजी क्षेत्रले पनि पछाडि ट्याक्स गर्नु हुँदैन, निजी क्षेत्रले पनि आफ्ना केही राहतका प्याकेजहरू केही समाधानहरू गर्नुपर्छ। साथसाथै आम जनता वा श्रमिकले पनि आफ्नो तर्फबाट चाहिँ यसमा चाहिँ योगदान गर्नुपर्छ। त्यही सिलसिलामा हामीले चाहिँ एउटा एम्प्लोइज काउन्सिलको मिटिङबाट पनि हामीले चाहिँ एउटा किसिमको एउटा सेसनहरू नेपाल सरकारले दिएको छ। त्यो
त्यो सेसनलाई अक्षरस्थ पालना गर्ने गरेर र त्यो 50% को जुन हामीले भनिरहेका छौँ त्यो पनि 50% को जुन अहिले वैशाखसम्मको मात्रै कुरा गरिरहेका छौँ र म यो जेठ पनि अलिकति त्यो लकडाउनै लाने हो भने अरू जब व्यवहार स्थिति भयावह स्थिति आउँछ र फेरि हामीले पनि मार्जित गर्नुपर्छ र त्यो भए पनि जस्तो आज वस्तुगत केही वस्तुगत चाहिँ अब जस्तो टुरिज्मको कुरा गर्नुहुन्छ पोल्ट्रीको कुरा गर्नुहुन्छ भने तिनीहरू त 50% को मिनिङ पोजिसनमा हामीले देख्दैन त्यसै कारणले तिनीहरूको पनि हामीले चाहिँ कसरी उद्धार गर्नुपर्छ र त्यहाँ चलायमान गर्नुपर्छ एउटा कुरा म यहाँहरूलाई एउटा कुरा के जोड्न गर्न चाहन्छु भने हामीहरू निजी क्षेत्रले पनि अहिले चाहिँ विषम परिस्थितिमा नेपाल सरकारसँग पनि कि यो देऊ त्यो देऊ भनेर पनि भनिरहेको छैन एउटा फेसिलिटेसनको रूपमा गरिदियो एउटा चाहिँ सहजीकरणको रूपमा व्यवस्था मिलाइदिने र त्यसमा चाहिँ एउटा आफ्नो तरिकाबाट सबैले आफ्नो चाहिँ योगदानहरू गरेर एउटा चाहिँ नेपाललाई हामीले एउटा चलायमान गर्न सकिन्छौँ इकोनोमीलाई फेरि रिभाइभ गर्न सक्छौँ भने त्यो ठुलो नै हामीले एउटा अवसरको रूपमा आउन सक्छ मेरो विचारले यो चाहिँ 2-3वटा कुरा मात्रै भन्न चाहेको बाँकी अरू कुराहरू त हाम्रो डिटेल जुन हामीले तिनीहरू सङ्घ संस्थाले बनाएका छौँ त्यो तिनीहरू सङ्घ संस्थाको चाहिँ हाम्रा उपाध्यक्ष अनुजीले यो पछि चाहिँ अब राजेश कार्की नेपाल चम्पाका अध्यक्षले भनेपछि अनुजीले चाहिँ प्रेजेन्ट गर्नुहुन्छ र त्यो प्रेजेन्टबाट पनि यहाँहरूलाई अलिकति अझ क्लियर हुन्छ होला मेरो विचारले यति मात्र गरेर म यहाँलाई फेरि एकचोटि धन्यवाद दिन चाहेको नेपाल उद्योग परिषदको तर्फबाट धन्यवाद थ्याङ्क यू सतीश मोदी धन्यवाद नेपाल उद्योग परिषदको तर्फबाट विचार राख्नुभयो अब नेपालको सबभन्दा पुरानो के अरे चेम्बर होइन नेपाल चेम्बर अफ कमर्सबाट यसका अध्यक्ष पूर्व मन्त्रीजी पनि हो हाम्रो राजेश कार्की श्रेष्ठजी उहाँलाई हार्दिक अनुरोध गर्छु राजेश कार्कीजीलाई माइक्रोफोन पुर्याइदिन हुनका लागि अनुरोध गर्छु अहिलेको परिस्थितिमा सुरक्षा पनि महत्त्वपूर्ण सुरक्षा नै सबैभन्दा महत्त्वपूर्ण भयो हुनाले माइक्रोफोन पुर्याउने क्रममा पनि त्यसलाई सेनिटाइजर लगाएर मात्रै पुर्याउने हामी कोसिस गरिरहेका छौँ हामी यो कार्यक्रम पनि सुरक्षित रूपमा सञ्चालन गर्न चाहन्छौँ र यो कार्यक्रमबाट तपाईँहरू सबैका सुरक्षाको सन्देश पनि जाओस् भन्ने हाम्रो चाहना छ त्यसैले माइक्रोफोन पुगिराखेको समयलाई पनि मैले सुरक्षाको सन्देश सम्प्रेषण गर्ने अवसरका रूपमा उपयोग गरिरहेको छु अब राजेश कार्की श्रेष्ठजीलाई आफ्नो विचार राख्नलाई अनुरोध गर्दछु धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्री र काङ्ग्रेस पार्टीका अध्यक्ष पार्टीका पदाधिकारी र वरिष्ठ नेताहरू र म डाक्टर महेन्द्रजीलाई विशेष धन्यवाद दिन चाहन्छु मैले अलिक अन्तराइरहेको थिएँ यहाँ आउनु भिडियो कन्फरेन्स गरेँ तर यहाँ आउने राम्रै लाग्यो र त्यसको लागि साथी अनि यो अस्ति नेपाल गभर्मेन्ट पढेको चाहिँ डर पनि लाग्यो र धन्यवाद र त्यसै गरी हाम्रो एमसिए सिएमए र निर्माण व्यवसायका पदाधिकारी र अध्यक्ष सबै हुनुहुन्छ र खास त जुन सर्वप्रथम त म यो कोरोनाको विषयमा काङ्ग्रेस पार्टीले जुन सबै एकजुट भएर सरकारलाई पनि यसमा साथ दिएर एकदम पोजिटिभ कुरा गरे त्यसको लागि धन्यवाद र आभार व्यक्त पनि गर्न चाहन्छु त्यसै गरेर आजको हाम्रो आशा पनि हामी विशेष गरेर निजी क्षेत्रको पनि आज जुन यो कुराहरू अघि भवानीले राख्नुभयो हाम्रो सतीश र हामी तिनैजनाले गरेको हाम्रो अनुरोध राख्नुहुन्छ म खालि केही छोटो मात्रै राख्न चाहन्छु र हाम्रो कुराहरू पनि यसरी नै निजी क्षेत्र र आर्थिक क्षेत्रमा विकास नभइकन हुन्छ त्यस कारण सरकारसँग यहाँले मिलेर यो कुरालाई पनि सम्बोधन र यसलाई पनि समाधानतिर राखिन हुनेछ भनेर अपेक्षा गर्न चाहन्छु जुन यो कोरोना भन्ने बित्तिकै यो 2 डिसेम्बरमा चीनबाट सबैलाई सुरु भएको तर जुन बेला चीनमा सुरु भयो त्यो बेला चाहिँ उनीहरूको परेकोले त्यो हाम्रो व्यापारको असर चाइना चाहिँ त्यही बेलादेखि नै सुरु भइसकेको थियो अब जुन चीनबाट सुरु भएर संसारमै कोही विश्व अर्थतन्त्रमै तहस नहस भइरहेको हामीले सबैलाई विदितै छ र विश्वभरि नै यो जुन लकडाउन र विश्वभरि नै अब सबैले जीवन रक्षा अनि मात्रै अब जीवन चलाउने आर्थिक गतिविधितिर सबै लागिरहेछ त्यसै कारण अघि सदस्यले हामीले पनि यो अस्ति इन्डियाको पनि हेरौँ हामीले पनि यो 3 जोनमा कसरी जाने भनेर सरकारलाई सुझाव पनि दिएछौँ र अब जहिले पनि हामी लकडाउनसँगै मात्रै बसेर पनि होइन यो सबै सबैलाई श्रमिकहरूलाई रोजी र हाम्रो पनि व्यापारहरू चलायमान होस् र एउटा
फेरि यहाँ सबै नेताजी भएकोले म एउटा अनुरोध पनि गर्न चाहन्छु, जुन यहाँहरू कि सबै पार्टीका नेताहरूले यहाँबाट नेपालबाट काठमाडौँबाट सबैलाई बाहिर लग्यो र ती बाहिर बसबाट 50-60 बस आयो, त्यो गर्दाखेरि धेरै हामीलाई फेरि त्रसित भए। त्यो जुन जहाँ छ र उहाँहरूलाई अहिले पठाइदियो भने भोलि आएर यहाँ रोजगारी दिन र श्रमिक र लेबरहरूको फेरि 2-3 महिना नफर्केपछि झन् गाह्रो हुन्छ। त्यसै कारणले त्यो पठाउने काम पनि नगरौँ, ल्याउने काम पनि नगरौँ भन्ने मेरो अनुरोध पनि छ। र जुन बेलादेखि हाम्रो चैत्रदेखि लकडाउन भयो र त्यो बेलादेखि अघि भवानीजीले राखेको कुरामा म फेरि अलिकति समग्रमा हेर्दाखेरि अहिले पर्यटनमा जिडिपी 3%, थोक तथा खुद्रामा 15% र उद्योगमा 6% जति देखिन्छ भने निर्माण तथा यातायातमा 7% ऋणात्मक नेगेटिभ देखिन्छ, कृषिमा 27% इम्प्याक्ट परेको देखिन्छ भने घर जग्गामा 12% छ। तर यसको असर चाहिँ नि अब खुलेपछि मात्रै हामीले थाहा हुन्छ। जुन राष्ट्रिय जिडिपी प्रतिदिनै करिब 7.5 अर्बको नुक्सान देखिरहेछ र निजी क्षेत्रको प्रतिदिन नेट भनेको अहिले हामीले यसरी आँकडा गर्दाखेरि लस 2 अरब देखिन्छ, जसमा 45% त ब्याङ्कको ब्याज दर 90 करोड प्रतिदिन भइरहेछ भने तलब चाहिँ नि 35% को खर्चले करिब 70 करोड गरिरहेछ र बाँकी अन्य भाडा बिजुलीहरूमा भइरहेछ। र त्यसै गरेर अब यो जुन अहिले हामीलाई चिन्ताको विषय भनेको यो लकडाउनको साथै व्यवसायको चाहिँ नि उद्योग आम्दानी सबै चाहिँ नि हाम्रो लकडाउन भइरहेछ। त्यसै कारणले अब यो जुन हामीलाई चाहिँ पीर ब्याङ्कको ब्याज दर भयो, तलब भयो, अन्य चालु खर्चहरू चाहिँ नि भइरहेको छ र 44 दिनको लकडाउनले निजी क्षेत्र सङ्कटमा पर्न थालेको छन् र यो अहिले हामीले सरकारलाई पनि अब जस्तो चाहे हाम्रो भुइँचालोको बेलामा अरू बेलामा सरकारले के दियो के लियो भनेर यो हाम्रो देशभित्र मात्रै थियो, त्यो उतिको जे दे पनि हामीले लौ दे पनि लौ नौ। तर अहिलेको चाहिँ नि संसारमै हामीले हेऱ्यौँ भने सबै देशले चाहिँ नि एकदम ठुलो प्याकेज र ठुलो राहतहरू निजी क्षेत्र इभन सानादेखि ठुलोलाई दिइरहेछ। त्यसको लागि पनि नेपाल सरकारले छिटो अझ गरिदियोस्। जुन बिचमा 1-2 राहतका प्याकेज ल्याएको थियो त्यो चाहिँ एकदम सामान्य मात्रै हामीलाई लगाइरहेछ, त्यो कुनै खुला दिलले ल्याएको हामीले पाइरहेछौँ। त्यस कारणले हामीले यो राहतको प्याकेज चाहिँ नि अलिकति खुला दिलले ल्याउनु पर्छ भन्ने लागिरहेछ। जस्तै खालि अरूभन्दा हामीले अहिले ब्याङ्कको ब्याज दरमै कुरा गऱ्यौँ भने श्रीलङ्काले अहिले मिनिमम दिएको सरकारबाट 4% र ब्याङ्कबाट 2% गरेर 6% दिएको छ। त्यही उदाहरण अब बङ्गलादेशले पनि त्यस्तै दिएछ, इभन थाइल्यान्डले दिएछ, सबै सरकार दिएछ भने यो नेपाल सरकारले पनि यो बेला अलि तत्पर हुनुपर्छ भन्ने यहाँहरूको पनि त्यसमा समर्थन र सहयोग चाहिन्छ हामीलाई भन्न म राख्न चाहन्छु। र निरन्तर लकडाउनले गर्दा यो तरलतामा पनि एकदम चरम अभाव छ, जुन कि यो ब्याङ्कको किस्ता र ब्याज र घर तथा गोदाम भाडा, कर्मचारीको तलब, आपूर्ति कर्ताहरू जस्तो हामीले क्रेडिटमा लिएकोहरू बाँकीहरू भुक्तानी गर्नुपर्ने, राजस्व तथा विविध बिजुली लागतहरूमा चाहिँ भुक्तानीले गर्दाखेरि तरलतामा अझ समस्या देखिएको छ भने बजारमा हामीले जुन सामानहरू बिक्री गरिरहेको छ कुनै एउटा सेक्युरिटी नलिकन एउटा हामीले सामानहरू बिक्री गरिरहेछौँ, त्यसको चाहिँ नि पेमेन्टहरू नहुने कारणले गर्दा पनि अझ तरलताको अभाव देखिरहेछ। सबभन्दा अहिले समस्या भनेको हाम्रो जुन बेरोजगारी समस्या, स्थानीय उद्योग व्यवसाय लकडाउन भएपछि कति उद्योगहरू व्यवसाय घाटा भई कति कर्मचारी कटौती गर्नुपर्ने र खर्च धान्न नसक्ने भएकोले उद्योग व्यवसायहरू धराशयी र अब बेरोजगारी सिर्जना गर्नेतिर कसरी भन्ने त्यसमा चिन्तित भइरहेको छन्। र जुन अहिले वैदेशिक रोजगारीमा गइरहेको पनि सबैलाई थाहा छ, सबै उता पनि त्यस्तै सबै अर्थतन्त्र गाह्रो भएकोले श्रमिकहरू फर्किने सम्भावनाहरू धेरै देखिएकोले जुन कि अहिले आँकडा हेर्दाखेरि रेमिटेन्समा करिब 30% जस्तो कमी देखिन्छ। अब यो रेमिटेन्स भएपछि अब हामीले आफैले पनि आफ्नै व्यापार भए पनि हामीले चाहिँ अब अत्यावश्यक सामान यो विलासी सामानहरू कम गर्दै जानु पर्यो। अब जुन मेन हाम्रो अब भनौँ न यो फ्युलमा र हाम्रो ग्यासमा चाहिँ त्यसको लागि इन्डक्सन चुलो सबैले चलाउनु पर्यो र इलेक्ट्रिक गाडीहरू चलाउनु पर्यो, जुन कि अब हामी सबैले अब यो अब गएर आत्मनिर्भरता अर्थतन्त्रको आवश्यकता छ भनेर अहिले सबैले चाहिँ नि
हामी अस्ति चाहिँ भुइँचालोको बेला पनि कुरा गरेका थियौँ, यसले चाहिँ अझ ल्याउला हाम्रो अब आत्मनिर्भरता कसरी गर्ने हुने भनेर। अब जसले अब आत्मनिर्भरता भन्ने बित्तिकै सबैले अब कृषिकैलाई नै व्यवसायीकरण गर्ने एक नम्बरमा आउँछ भने र आउने दिनहरूमा पनि यो उत्पादकत्व प्रोडक्टिभिटी बढाउने नीति ल्याउनु पर्छ र साथै सही नीति आयो भने 3 गुणा वृद्धि हुन सक्छ यो जुन यो प्रोडक्टिभिटी कृषिहरूमा, त्यो पनि हामीले यसरी हेर्दाखेरि 3 गुणा चाहिँ बढ्न सक्छ। र अहिले बजारमा कृषकहरूले चाहिँ नि अझ कृषिमा लगानी र इच्छा नहुनु कारण उचित रकमहरू र प्राइस नपाउनु कारणले पनि हो। त्यस कारणले अब हामीले पनि के गर्नु भने जस्तो अरू देशमा जस्तै यो कृषकहरूको सामानहरू किन्नलाई यो बफर स्टकको अवधारणा सरकारले एउटा प्राधिकरणै जस्तो गठन गरेर सामानहरू किनिदिने, स्टक राख्ने र कृषकहरूको बाइब्याक ग्यारेन्टीहरू गरिदिने व्यवस्था गर्नुपर्छ भने यसले गर्दा यो वैदेशिकबाट फर्किएका पनि यसमा कृषकमा चाहिँ अलि रोजगारीतिर अलिकति आकर्षित हुनेछ भन्ने लाग्दछ भने। र अर्को आत्मनिर्भरतामा उत्पादनमूलक उद्योगको पनि हामीलाई विशेष त्यसमा हाम्रो जिडिपीमा ध्यान दिनुपर्छ। यसरी अहिले आँकडा हेर्दा 2062-63मा चाहिँ करिब 15% को जिडिपी योगदान थियो भने हाल आएर 6% भएको छ। यसकारण विकास गर्न यसले चाहिँ नि विकास गर्न पनि प्रतिस्पर्धी बनाउनु पर्ने हुन्छ यसबाट। नेपाल फेरि हामी चाहिँ नि ल्यान्डलक कन्ट्री भएकोले हाम्रो लागतमा चाहिँ 18% चाहिँ नि बढी हाम्रो लागत खर्चहरू आउनेछ। र अहिले जुन हिसाबले मैले अन्य देशहरूले भारतले पनि राजस्वका दरहरू घटाएका छन् भने कृषि उत्पादनमा चाहिँ कृषिमा चाहिँ ठुलो मात्रामा सब्सिडाइजहरू दिइरहेछ। र त्यसै कारण अहिले सबभन्दा हामीले हेऱ्यौँ भने यो पर्यटन भयो र यातायात भयो, तपाईँको मलहरू भयो र सिनेमा हल चाहिँ नि बढी यसमा प्रभावित भएको र लङ टर्म हुने देखिरहेछ। जसमा अस्तिदेखि हामीले चाहिँ नि अब यो पर्यटनलाई पनि चलायमान पनि अलिअलि हुनु पर्यो भने हामीले डोमेस्टिक टुरिज्मलाई चाहिँ नि अलिकति उत्थान गर्नुपर्छ भनेर अस्ति हामीले पर्यटन मन्त्रालयमा चाहिँ उहाँहरूले पनि यसमा गरेछ र सरकारी कर्मचारीहरूलाई पनि यो फोर्स लिभ दिएर उनीहरूलाई पनि केही रकम दिइदिने। त्यसै गरी निजी क्षेत्रको पनि चाहे हाम्रो कर्मचारीलाई बोनसबाट होस् चाहे हाम्रो ट्याक्सबाट यो डोमेस्टिक टुरिज्मलाई चाहिँ केही सहयोग भयो भने सबै डोमेस्टिक टुरिज्मतिरै अगाडि हुन्छ र जसले गर्दा अलिअलि पर्यटन र हामी पनि अब सबैजना बाहिर गइरहेको नेपालमा भए पनि भ्रमण यो खुलेपछि हुन्छ भन्ने हामीले डोमेस्टिक टुरिज्म र त्यसै गरेर यो एग्रो पनि यो टुरिज्मलाई पनि होमस्टे र एग्रिकल्चरको चाहिँ होमस्टे गरिदियो भने त्यहाँ चाहिँ नि एउटा कृषिको पनि हुने र मान्छेहरू गएर एग्रो बेसको एग्रिकल्चर सामानहरू पनि किन्ने। र साथै अहिले चिनिया सरकारले चाहिँ नि आउटबाउन्ड टुरिस्ट खोलिसकेको हुनाले अब हामीले सेप्टेम्बर अक्टोबरको लागि चाहिँ नि चिनिया टुरिस्टहरूलाई आकर्षण गर्नुपर्छ। र हामीले अस्ति ह्यान्डका साथीहरू र सबै सङ्घलाई पनि अब हामी सबै पर्यटनले पनि यदि सुरु भयो भने एउटा कस्ट टु कस्ट दिएर चिनिया पर्यटकहरूलाई पनि आकर्षित गर्ने भन्ने हामीले कुराहरू सुझावहरूमा हामीले पहल गर्नुपर्छ भन्ने हामी राखिरहेका छौँ भने। र अहिले जुन एफडिआईलाई पनि एउटा नयाँ आकर्षित गरेर जुन चीनबाट धेरै ठुला लगानीहरू बाहिर गइरहेछन् त्यसमा हामीले 1% 2% मात्रै त्यो बाहिर गएको चिनिया लगानी नेपालमा भित्राउन सक्यो भने पनि हामीलाई धेरै पोजिटिभ र एफडिआई आउनलाई पनि सजिलो हुनेछ भन्ने हामीलाई लाग्छ। भने यो कोरोनाको प्रभावित हामीले अस्तिदेखि अर्थतन्त्रको लागि चाहिँ यो जिडिपी चाहिँ 5% भन्दा कम नहुने गरी स्टिमुलस प्याकेज ल्याउनुपर्छ भनेर हामीले अस्तिदेखि राखिरहेका थियौँ र अरू साथीहरूले पनि यसै कुरामा राख्दै आएकोमा पनि म जानकारी गराउन चाहन्छौँ। र अघि भने जस्तै अब यो अलिकति अब अझ यो जुन करका दरहरू भए यो ब्याज दरहरू यो छुटहरू पनि गर्दै जानुपर्छ र भ्याटको पनि जुन पहिला हामीले 10% थियो र बढाएर 13 भयो, पछि 7 भयो। अब सायद बहुत दरको भ्याट गरेर अत्यावश्यक सामानलाई 7 गरेर अरूलाई 10 गर्यो भने अझ अलिकति व्यापार व्यवसायमा पनि अलि चलायमान हुन्छ जस्तो लाग्छ। र अहिले कर यो स्थानीय कर र 3 तहको कर, स्थानीय कर र यहाँको केन्द्रीय करले गर्दा पनि हाम्रो करको भार बढिएको हुनाले हामी यो संहितामा राजनीतिक विकेन्द्रीकरण चाहिँ नि ठिक छ,
यो करमा चाहिँ नि एकीकृत कर हुनुपर्छ भन्ने हामीले पहिलेदेखि हामी भन्दै आइरहेका छौँ। जसले गर्दा जहाँको पनि एउटा मोनोपोली करहरूले गर्दाखेरि त्यसकारणले एकीकृत कर हुनुपर्छ। र यो उत्पादनमा पनि अघि भवानीजी र हामीले राखेका छौँ, यो ऊर्जाको दर पनि यो बिजुलीको कम हुँदै जानुपर्छ र छुट हुनु पनि पर्छ। र साथै यो जुन रुग्ण जलविद्युतहरू छ उनीहरूको लागि पनि एड्रेस गर्नुपर्छ। र त्यसै गरेर रुग्ण उद्योगहरूलाई पनि अलिकति यसपालि एड्रेस हुनुपर्छ, किन बजेट पनि आइरहेकोले। त्यसै गरेर हामीले यो जुन सरकारको पुँजीगत खर्चहरू हुन नसकेका रकमहरू निजी क्षेत्र मार्फत आर्थिक विकास र उत्पादन वृद्धिलाई लगाउनुपर्छ। सरकारको राहत प्याकेज अनुपादक खर्चको व्यवस्था हटाउनुपर्छ भन्ने यी कुराहरू म राख्न चाहन्छु। र थप अब आउने बजेट पनि